दिल खोले रास्नी जात्रामा गएर हैन योग गरेर चाहिँ आओ ल हेर्नुस् कति स्वस्थ छन् ल हेर्नुस् योग गरेर आएपछि अब भोलिबाट चाहिँ निरन्तर रूपमा चाहिँ योग हुन्छ तपाईहरु आउन चाहनुहुन्छ भने पनि हाम्रो यो के हल रे सिटी हलमा कोरियन स्कूल अगाडिको सिटी हलमा चाहिँ आउनु हुन विनम्र अनुरोध गर्दछु हस्त धन्यवाद सबैजना हाँस्दिउ त मेरा प्यारा प्यारा दर्शक महानुभावहरु अहिले बिहानको 5 बजेको छ र आज म तपाईहरुलाई योग शिविरमा लिएर जाँदै छु हाम्रो पन्थ डाँडा स्थित कोरियन स्कूलको अगाडि रियो सिटी हलमा चाहिँ योग शिविर विगतका केही दिनदेखि भइरहेको छ त्यो भिडियो चाहिँ आज म तपाईहरुलाई देखाउँछु हामी सँग रहनुहोला दर्शक महानुभावहरु अहिले चाहिँ म हाम्रो सिटी हलको गेट निर आइपुगेको छु तपाईहरुले स्पष्ट देख्न सक्नुहुन्छ है यो गेट हो अब गेटबाटै म भित्र प्रस्थान गरे ल हेर्नुस् त्यहाँनिर अब हाम्रो प्यारा दर्शक महानुभावहरु हुँदैछ म अब यो योग शिविर तर्फ चाहिँ म लिएर जाँदैछु भित्रको स्थिति कस्तो छ के कस्तो तयारी छ भनेर चाहिँ म तपाईहरुलाई आज देखाउँछु अहिले देखाउँछु आज भन्दा पनि ल हेर्नुस् स्थानहरू तयार भइसकेको छ अब हामी यहाँनिर बसेर चाहिँ योग गर्नुपर्छ योग मानिसहरू आउँदै हुनुहुन्छ होइन एकजना आइसक्नु भएको छ अगाडि बसिरहनु भएको छ ल हेर्नुहोस् हामीसँग रहनु होला देखाउँदै गर्छु योग गर्न भनेर हाम्रो डाकीमा पनि आइसक्नु भएको छ डाकीमा योग गर्ने आयो त तपाईँ सूर्य नमस्कार आउँछ सूर्य नमस्कार भने सूर्यलाई यसरी नमस्कार गर्ने होइन 12 स्टेप हुन्छ हो ल अब डाकीमाले नि अहिले गर्नुहुन्छ योग त्यो पहिला दर्शकमा देखाउँदै भित्र एकदमै गर्मी हुने भएको कारणले गर्दाखेरि सबै योग गर्ने साथीभाइ दाजुभाइ सबैजनाले चाहिँ बाहिर गर्ने भनेर चाहिँ म्याटलाई बाहिर लिएर जाँदै हुनुहुन्छ ल हेर्नुहोस् उता तयार भइसक्नु भएको छ कतिजना तयार हुनुहुँदैछ हाम्रो डाकीमा पनि यहाँनिर पुरै के हो डाकीमा यो म्याट म्याट लिएर चाहिँ ल तपाईँहरू दर्शकमा आउनुभएको म पनि हेर्ने यहाँ तयार भइसकेँ हाम्रो डाकी मामा पनि उहाँले त सूर्य नमस्कार गर्नै थाल्नु भइसक्यो अगाडि भाइ बहिनीहरू पनि तयार भइसकेका छन् गुरुहरू पनि तयार भइसक्नु भएको छ अब हामी एकछिनमा चाहिँ योग गर्न सुरु गर्नेछौँ हामीसँगै रहनु होला 23 वर्षदेखि उहाँको होमोग्लोबिन कम छ प्लेटलेट्स कम छ उहाँलाई डाक्टरले अस्पतालले पनि बाँच्दैन भनेको मान्छे है उहाँ हरिद्वार गएर योग सिक्नुभयो योग गर्न थाल्नुभयो होइन उहाँको स्वास्थ्य यति राम्रो थियो अहिले केही समय यता फेरि अलिक समस्या जस्तो भएको छ होइन 23 वर्ष जुन बाँच्नुभयो नि त्यति बेलै चाहिँ नि मान्छेले चाहिँ नि यो मान्छे अब बाँच्दैन भने मान्छे 23 वर्ष बाँचिसक्नु भयो यो योगले योग भन्ने चिज कस्तो रहेछ भन्ने त्यसको उदाहरण चाहिँ हाम्रो कान्द गुरु हुन्छ उहाँ सबैले आशा मारेको व्यक्ति होइन उहाँ अहिलेसम्म हामीभन्दा सक्रिय भएर उहाँ यो पतञ्जलिको समर्थनमा लागिरहनु भएको छ राष्ट्रपति
हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल सूर्य नमस्कार हामी सूर्यको जस्तो तेज बलवान शक्तिशाली तेजस्वी ओजस्वी प्रियवान शरीर बनाउनको लागि हामी सूर्य नमस्कार गर्छौँ शरीर यस्तो प्रियवान बन्छ तेजस्वी बन्छ प्रकाशमय शरीर बन्छ मनको एकाग्रता बढ्दै जान्छ सूर्य नमस्कारको अभ्यासमा है अब हामी सुरु गरौँ एक नम्बरको अभ्यासबाट हेर्नुहोस् है सूर्य नमस्कार दर्शक महानुभावहरू उहाँहरूले सूर्य नमस्कार गर्दै हुनुहुन्छ पर्वतासन एघार हस्त उत्थानासन ए दुई श्वास लिँदै तिन श्वास छोड्दै चार श्वास पाँच श्वास अब के गर्नुहोस् भाइ पाँचमा रोकिनुहोस् है पर्वतासन घुँडा टेक्नुहोस् त सबैजनाले घुँडा टेक्नु गीत माथि नै हो सुपरम्यान मोड पर्वतासन आठ पर्वतासन नौ दस बिहान उठेर मन तातो पानी एक गिलासदेखि उमेर अनुसार तिन गिलास चार गिलास सवा लिटरसम्म खान सक्नुहुन्छ बिहानको समयमा बिहान उठ्ने बित्तिकै त्यसले चाहिँ किडनीले असर गर्दैन आन्द्रामा जान्छ बुझ्नुभयो त्यो बिहानको त्यसपछि के गर्ने यो अन्दरूनी सफाइको लागि यसरी हातलाई तन्काएर ऊर्ध ताडासन पन्जाले टेकेर अहिले होइन पन्जाले टेकेर हामी यसरी तन्किन्छौँ हो जसको पेट सफा हुँदैन होइन त्यसपछि पछाडितिर तन्किन्छौँ यता तन्किन्छौँ यता तन्किन्छौँ यता तन्किन्छौँ बिहान बिस्तारोबाट उठेपछि पानी खाएर गर्ने आसन हो यो गर्नुभएको छ नि सामान यो जान्नु पर्ने हामीले खाना नजानेर खाना त जान खान्छौँ नि होइन तर छोराछोरीले पनि यो कुरा सधैँभरि मनमा लिनु पऱ्यो के गर्ने खाना खाने बित्तिकै पानी धेरै नखाने हो खाना खाँदाखेरि गिलासभरि पानी लगाएर टन्न पानीसित खाना नलिने हो मान्ने हो नि सबैले मान्ने एकैपल्ट भयो भन्नु मान्छौँ भन्नु यसरी मुठी पार्ने अनि खप्नु पर्ने हो दुई नम्बरमा के गर्यौँ ससका आसन हरायो आसन यसरी हातलाई माथि लग्यौँ निधारलाई जमिनमा टेक्यौँ हो के गर्यौँ हातलाई माथि लग्यौँ निधारलाई जमिनमा टेक्यौँ यसको नाम के हो ससका आसन है तिमीहरूको त कोर्समा पनि हुन्छ क्या अब भइसकेको छ होला हो अब यो बक्रासन बक्रासन भनेको बायाँ गोडालाई सिधा राख्नु दायाँ गोडालाई अब यो मोडेतिरको हातले पछाडि अब यो बायाँ हातलाई यसरी यहाँ बिचबाट यसरी छिराउनु हो अनि यो कुइना छ नि यो कुइनाले यो घुँडालाई यसरी ढकलिसकेपछि यो हातले यसरी यहाँसम्म सर यो हातलाई पछाडि
कुन आसन यो धनुराज दर्शक महानुभावहरू पवन मुक्ता सुन चाहिँ उहाँले गर्दै हुनुहुन्छ साइड चेन्ज पवन मुक्तासन ल म पनि गर्छु प्राणायाम गर्ने तरिकाले त्यसको म्यानेजमेन्ट गर्ने तरिकाले प्रत्येक स्कुलका दुईजना टिचरलाई जोडेर हामीले त्यसरी टिचर ट्रेनिङ गराउने एउटा लक्ष्य पनि छ ध्वनि निकालौँ है सिंहासन है दर्शक मान भएको यो चाहिँ सिंहासन सिंहासन है दर्शक मान भएर सिंह जस्तो गर्जिने भएर सिंहासन दिल खोले राख्ने जय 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 मेरो नाम कृष्ण प्यारा प्यारा दर्शक महानुभावको तपाईँहरूले पसिना देख्न सक्नुहुन्छ पसिना पनि यो सुकिसकेपछिको पसिना एकदमै पसिना आयो यो गइसकेपछि हेर्नुहोस् अब हाम्रो यो म्यान चाहिँ भित्र लिएर जाँदैछौँ अहिले हामीले भाइ बहिनीहरूले ल आज एकदमै एकदमै रमाइलो भयो एकदमै खुसी लाग्यो यो गरिसकेपछि एकदमै आनन्द आउँदो रहेछ प्राप्त हुँदो रहेछ अब सधैँ गर्नुपर्छ तपाईँहरू पनि गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो सभागृह हाम्रो यो सिटी हलमा चाहिँ आउन सक्नुहुन्छ दर्शक नाम भएको ल एकदम तत्चित्त भएर यो अभियान सफल पार्नको लागि चाहिँ नि लागि परोस् भगवान् श्री पशुपतिनाथले हामी सबैलाई चाहिँ आशीर्वाद प्रदान गरून् भन्दै अभियानको नेतृत्वमा योग अभियान भोलिदेखि सञ्चालन रूपमा चाहिँ नि अगाडि बढ्नेछ भन्ने हामीले विश्वास लिएका छौँ हामीले के सहयोग गर्नुपर्छ यहाँले भन्नुहोस् हामी सहयोग गर्छौँ र एउटा कुरा है हामीहरू चाहिँ नि भरतपुरदेखि आउनुपर्छ अहिले मैले भनिसकेको छु सुत्ने र खाने व्यवस्था यहाँले पालै पालो हामीलाई केही चाहिँदैन दाल भात तरकारी मैले एकजना पूर्व गृहमन्त्रीलाई चाहिँ नि घरमा लगेर खाना पाएको थिएँ कि योग प्रसाद उपाध्याय भन्ने है उहाँ शाकाहारी उहाँलाई लगेर मैले आतिथ्य सत्कार गर्दाखेरि मेरो जम्मा पैसा खर्च भएको थियो कति 2500 रुपियाँ है त्यति बेला अलिक जमाना सस्तो पनि थियो 4-5 पैसा किएर दुध आफ्नै घरमा थियो प्यारा दर्शक महानुभावहरू हाम्रो योग शिविरबाट चाहिँ अहिले आज एउटा समिति गठन गरियो जसमा चाहिँ हजुर
त्यो अब उदाहरण आनी भएपछि यिनीहरूको एउटा चाहिँ त्यही तालिका जम्मै लेखेर चाहिँ त्यो आइटम उसले सिकाएको छ नि त्यो माग न किताब पुस्तक माग्छु म पुस्तक मागेर चाहिँ अब म पनि समितिमा बसेँ भोलिबाट चाहिँ निरन्तर रूपमा चाहिँ यहाँ चाहिँ योग सिकाउने कार्यक्रम योग गर्ने कार्यक्रम चाहिँ भोलिबाट हुनेछ अनि हाम्रो जुन म्याम हुनुहुन्छ उहाँ म्यामले चाहिँ अब रेणु दाललाई पनि हाम्रो मेयर भरतपुरका मेयर रेणु दाललाई पनि सिकाइराख्नु भएको छ अरे योग उहाँ नै हो ल यही हो दर्शक मार्नु भएको अरे यो पछाडि भिड जुन देखिरहनु भएको छ नि यिनीहरू सबैजना चाहिँ योग गरेर आउनुभयो ल हेर्नुहोस् कुनै जात्रामा गएर होइन योग गरेर चाहिँ आयो ल हेर्नुहोस् कति स्वस्थ छन् ल हेर्नुहोस् योग गरेर आएपछि अब भोलिबाट चाहिँ निरन्तर रूपमा चाहिँ योग हुन्छ तपाईँहरू आउन चाहनुहुन्छ भने पनि हाम्रो यो के हल रे सिटी हलमा कोरियन स्कुल अगाडिको सिटी हलमा चाहिँ आउनु हुन विनम्र अनुरोध गर्दछु हस्त धन्यवाद सबैजना हाँसिदिउँ त ल त हस्त धन्यवाद